नमस्कार, स्वागत छ हजुरहरूलाई तेजु गार्डनिङ एन्ड आइडियामा। आज मैले केलेन्चुको कटिङ ग्रो कसरी गर्न सकिन्छ, कस्तो खालको माटोमा सजिलै सार्न सकिन्छ र कस्तो खालको कटिङ सजिलै सर्छ भनेर देखाउँदैछु। हेर्नुहोस् है, हामीले जिरो बजेटमा अर्थात् 1 रुपियाँ पनि खर्च नगरेर धेरैभन्दा धेरै बेर्नाहरू कसरी तयार गर्न सकिन्छ त हेर्नु होला है। त यो हेर्नुहोस् है, केलेन्चुको बोट हो यो। ल हेर्नुहोस् त, मैले हेर्नुहोस् है राम्रो खालको एउटा कटिङ लिँदैछु। ल हेर्नुहोस् है, म यसलाई काट्दैछु यो। ल हेर्नुहोस् त, मैले यस्तो खालको कटिङ लिएको छु। मैले हेर्नुहोस् है मुनिको 5 चुट्टालाई फालिदिएँ। अब यसबाट पनि एउटा लिँदैछु, हेर्नुहोस् है। ल हेर्नुहोस् त, चारवटा लिएको छु है, मैले 4 थरीको छ मसँग। मैले हेर्नुहोस् है यहाँभन्दा पहिला पनि यसरी राखेको थिएँ मैले, हेर्नुहोस् त। यो 5 वटा बेर्ना मैले सारिसकेको छु, हेर्नुहोस् है, जरा पलाइसकेको छ यसमा, हेर्नुहोस् है। हजुरहरूले चाहिँ यो गल्ती नगर्नु होला है, मैले हजुरहरूलाई देखाउनको लागि मात्रै मैले यसरी निकाल्दैछु। यसरी निकालेपछि सर्न पनि सक्छ, नसर्न पनि सक्छ। ल हेर्नुहोस् त, जरा देख्न सक्नुहुन्छ। मैले फेरि यसलाई यहीँ नै गाड्दैछु है। ल हेर्नुहोस् त, माटो मेरो यस्तो छ है। ल हेर्न सक्नुहुन्छ मैले यसमा के मिक्स गरेको छु, बालुवा, कोकोपिट, माटो र किचन कम्पोस्ट मिक्स गरेको छु यसमा। ल हेर्नुहोस् है, मैले कटिङ यसरी लगाउँदैछु, यसरी मुनिको पत्ताहरूलाई निकाल्दैछु। ल हेर्नुहोस् त, यसरी गाडिसकेपछि यसलाई वरिपरिको माटो हल्का यसरी थिचिदिनुहोस् है। ल हेर्नुहोस्, यसरी माटोलाई हल्का थिचिदिनुपर्छ। यो 4 वटा अलग अलग कलरको भएको हुनाले मैले 4 वटा लिएको छु। ल हेर्नुहोस् त, हेर्नुहोस् मेरो टावरहरू खाली भएको हुनाले मैले यसमा बेर्ना उमार्ने काम गरिरहेको छु अहिले। सयपत्री छ यसमा, उयो मखमली छ। ल हेर्नुहोस् है, धनियाँ पनि छ मेरो यहाँ। आजभोलि त धनियाँ सितिमिति पाइँदा पनि पाइँदैन, हेर्नुहोस् त, मैले यसरी उमारेको छु। यो सानो सानो पनि देख्न सक्नुहुन्छ, मैले कोही पहिले राखेको कोही पछि राखेको यसरी उमारेको छु है, हेर्नुहोस् त। ल यसमा पनि मैले सयपत्री उमारिरहेको छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, हाम्रो जिरो बजेटमा यति धेरै बेर्नाहरू तयार हुन्छ है। अब
हेर्नुहोस् त। हवस् त साथीहरू, आजलाई यति नै है। नेक्स्ट भिडियो भेटौँला, तबसम्मको लागि बाई।